हाई हेलो नमस्कार छ सम्पूर्णलाई फेरि पनि म राजन राई आज मैले तपाईँको माझमा नयाँ भेट लिएर आएको छु भने आज म यो इटरी चोकबाट सिधै विराटनगर लाइन दक्षिण साइडतिर इटरी उपमहानगरपालिका वार्ड नम्बर 13 रहेको दस्तुरमा बनेको उत्तर मोडा भएको घर देखाउन गइरहेको छु र भूकम्पपछि नयाँ मार्ग अनुसार बनेको घर छ र एकदमै जरुरी परेको बेच्नै पर्ने भनेको हुनाले उहाँले बेच्न राख्नु बिक्रीमा राख्नुभएको छ भने मनपर्छ भने तपाईँले भिडियोको अन्तिममा नम्बर दिएको छ सिधै घरधनीको नम्बर छ कन्ट्याक्ट गर्न सक्नुहुनेछ र रेटको विषयमा अझ मिलाएर तपाईँले लिन सक्नुहुनेछ र भिडियोको अन्तिममा म रेटको विषय भन्नेछु भने अहिले म इटरीको मेन चोकबाट यो चाहिँ धरान रोड पर्छ धरानतिर जाने बाटो यो उत्तर साइड पर्छ भने यो बाटो चाहिँ र यता अगाडि सिधा पूर्व पर्छ भने म तपाईँलाई सिधै दक्षिण साइड लाँदैछु कस्तो लाग्छ हजुरलाई च्यानल सब्सक्राइब गर्नुभएको छ भने गरिदिनुहोस् भन्ने म अनुरोध गर्दछु र हजुरहरूको पनि घर जग्गा खोज्दै हुनुहुन्छ भने म अपलोड गर्दै जानेछु कुनै समय चाहिँ खोजे जस्तै घर जग्गा अनि खेतीहरू पाउन सक्नुहुनेछ भने तपाईँहरूको बिक्री गर्नुपर्ने छ भने पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ म थोरै एकदम कम चार्ज लिएर म तपाईँहरूलाई च्यानलमा हालिदिएर सहयोग गर्नेछु र त्यस कुनै पनि कमिसन पर्ने छैन भने यो चाहिँ भर्खर बनेको 6 लाइन बाटो यो जोगमुनिबाट किमाथाङका इन्डियाको जोगमुनिबाट चाइनाको किमाथाङका ठोकिने यो मुख्य बाटो हो भने 6 लेनको बाटो हो भने यो अगाडि 7 पेट्रोल पम्प छ म यो बाटोबाट मात्रै 300 मिटरको दुरीमा रहेको खनार एरियामा रहेको घर देख्न गइरहेको छु र अब म ठ्याक्कै यो अगाडि देखिएको बजार चाहिँ खनार हो भने अब म सिधै यो खनार नपुगिकन खनार चौकीतिर लगेँ यो चाहिँ खनार चौकी छिर्ने बाटो हो भने यो बाटो चाहिँ हामी इटरी पनि निस्किने सर्टकट बाटो छ यहाँबाट यो ठुलो राजमार्ग जाम भएकोखेरिमा यो बाटो तपाईँ हिँड्न सक्नुहुनेछ इटरीको यो गैसार पुष्पलाल चोकतिर निस्किने बाटो पनि यहाँ हो भने आउन सक्नुहुनेछ भने यो अगाडि देखेको चाहिँ खनार प्रहरी चौकी छ यो ठ्याक्कै खनार प्रहरी चौकीको गेट यहाँ देख्न सक्नुभयो भने यहाँबाट म थोरै तपाईँलाई लगेँ यो उत्तर चाहिँ इटरी पुष्पलाल चोकतिर गैसार निस्किने बाटो हो भने अब म तपाईँलाई यहाँबाट थोरै सिधै पश्चिमतिर ल्याएँ र लगभग म घरको नै नजिक आइपुगेको छु र एकदम पाहाडे बासिन्दा भएको बाक्लो बस्ती भएको घर छ यहाँ बस्तीहरू छ र यहाँ जग्गाको भाव पनि निकै महँगो छ चलेको जग्गाको रेट तपाईँ आफै बुझ्न सक्नुहुनेछ अनि तपाईँले बुझेर के कतिले जग्गा किनबेच हुन्छ जग्गा घरको मूल्याङ्कन गरेर तपाईँले लिन सक्नुहुनेछ भने म लगभग घरको नजिक आइपुगेको छु यही बाटोमा घर छ भने ड्रेन बनिसकेको छ 20 फुटे बाटो छ र गेट यहाँ यो गेट भएको घर हो यो ठ्याक्कै र अगाडि टाइल्स घरमा लगाइएको छ यो एकदमै राम्रो आकर्षक देखिएको छ भने यता पश्चिम साइडमा पनि सानो बाटो छ यो 16 फुटे बाटो छ भने घर यही हो भूकम्पपछि बनेको र यता साइडमा पनि घर बन्दैछ यो टाइल्स लगाएकै घर छ 2 तले भने तपाईँले 1 तले घरमा चाहिँ तपाईँ आउँदाखेरि आफै पनि सजिलो तरिकाले आउन सक्नुहुनेछ यो भिडियोको आधारमा तपाईँ आउनुभयो भने जहाँसुकै पनि आउन सक्नुहुनेछ भने म तपाईँलाई घरभित्र पनि लगेँ कोठाहरू सबै देखाउनेछु गेट बनिसकेको छ र अगाडि टाइल्स लगाएर एकदमै आकर्षक बनाउनु भएको छ भने यो प्यासेजमा पनि मार्बल टाइल्सहरू एकदमै राम्रो बनाउनु भएको छ र यो चाहिँ कोठा छ एउटा उत्तर साइड झ्याल भएको कोठा छ र यो चाहिँ स्टोरको रूपमा प्रयोग गर्नुभएको छ अहिले जम्मा जम्मी तल 4 कोठा छ भने माथि किचन 1 कोठा छ टोटल 5 कोठाको छ भने यो चाहिँ पश्चिम साइड झ्याल भएको एउटा बेडरुमको रूपमा प्रयोग गर्नुभएको छ यहाँ योसम्म 2 कोठा भयो भने अब सिधै म अर्को कोठा देखाएँ यतातिर चाहिँ सिटिङ रुम को रूपमा प्रयोग गर्नुभएको छ यो चाहिँ उत्तर साइड झ्याल छ घरको भने एउटा अर्को बेडरुम छ यो चाहिँ दक्षिण साइड झ्याल भएको अर्को यहाँ बेडरुम देख्नुभयो यस्तो छ भने यहाँ चाहिँ सिधै एउटा प्यासेज राखिएको छ र पछाडि म तपाईँलाई देखाउँछु यहाँ चाहिँ कोही त्यतिकै बस्न सक्नुहुन्न भने यहाँ तपाईँले 2-3 माउसम्म यहाँ गाई भैँसी पाल्न सक्नुहुनेछ यहाँ चाहिँ 1 माउ भैँसी र 2 माउ गाई पालिएको छ यो पनि नम्बरी जग्गा 10 फुटभित्रै पर्छ भने मुख चाहिँ घरको ठुलो छ लगभग 40 फुट मुख छ भने लम्बाइ 50 फुट जति छ र म तपाईँलाई अब सिधा माथि पनि देखाउनेछु भने यतापट्टि टोइलेट बाथरुमको भाग चाहिँ भर्याङमुनि राखिएको छ यहाँनिर चाहिँ टोइलेट बाथरुमको भाग राख्नुभएको छ यहाँ पनि टाली लगाएर एकदमै फिनिसिङ भइसकेको छ भने यतापट्टि हात धुने ठाउँ यहाँ राख्नुभएको छ
bisa mana yo cuma thilo kota kitchen kitchen kota yo masih truss layer banan bahasa mana mati sih yo sih muni 4 kota sih mana yo ke 1 kota sih nggak sih 5 kota sih yo sih kitchen plus dining ini rakun bahasa tapi lihat nggak sih kalau nggak doctor said jual thoda banan bahasa mana yo pieces ke bag sih atau pasti tapi orang kau tolak habis lah dah kencing ya toilet bathroom ke bag curi ya sih mana yo sih doctor said porsa doctor said mana puni 3 foot jadi छोड्नु भएको छ यहाँ चाहिँ 3 फुट दक्षिण साइड पनि आफ्नो जग्गा छोड्नु भएको छ भने सिधै यता अगाडि चाहिँ पिलर राखिसकेछ अर्को तला थप्नलाई पनि तपाईले सक्नु हुनेछ भने वरिपरि हेर्दाखेरि यस्तो छ जग्गाको भाग घरको भाग यो चाहिँ मैले तपाईले लिएको बाटो चाहिँ यो बाटो हो भने यहाँ घरहरु यता बनिसकेको छ र बाटो यो 20 फुटे बाटो ड्रेन बनिसकेको छ भने साइडमा 16 फुटे बाटो छ यता यता साइडमा चाहिँ र गेट तपाईले देख्न सक्नुहुन्छ घरको गेटहरु लाई सिकेको छ थोरै खर्च गर्न बाँकी छ र एकदम राम्रो लोकेसनमा हाइवे बडो नजिकै मात्र 300 मिटर यहाँबाट हाइवे इता एरातिर पर्छ भने म तपाईलाई सिधै तल भर्याङबाट जारे र यतापट्टि आधुनिक बेसन राखिएको छ भने यो प्यासेजमा पनि मार्बल लाइएको छ तपाईले देख्न सक्नुहुन्छ एकदमै आकर्षक मार्बल टाइल्स लाउनु भएको छ र घरमा पनि भने सिधा अगाडि हेर्दाखेरि यस्तो छ गेट छ भने यता पनि टाइल्स मार्बल लाइसक्नु भएको छ भने यो चाहिँ किता नम्बर 824 किता नम्बर छ भने नक्सा पास सम्पन्न हो यो चाहिँ नक्सा पास तपाई देख्न सक्नुहुन्छ यो चाहिँ इन्जिनियर नक्सा पास गरेर नक्सा पास घर बनेको सम्पन्न लिसकेको छ यो चाहिँ घरको फोटो यहाँ चाहिँ देख्न सक्नुहुन्छ कन्स्ट्रक्सन वर्क काम गरेर किता नम्बर 624 किता नम्बर छ भने यो सम्पन्न छ यो नगरपालिका इटरी उपमहानगरपालिकाको घर सम्पन्न बनिसकेपछि सम्पन्नको कागज यहाँ देख्न सक्नुहुन्छ भने यो ठाउँको पुरा ठेगाना भन्दा चाहिँ जिल्ला सुनसरी इटरी उपमहानगरपालिका वार्ड नम्बर 13 खनारमा पर्छ भने खनार चौकीबाट पश्चिमतिर यो घर पर्छ र दस्तुरमा बनेको एक तले 5 कोठे घर माथि किचन सेट 5 कोठाको छ देखिहाल्नु भयो र उत्तर मोडा भएको छ भने बाटो अगाडि 20 फुट छ र हाइवेबाट मात्रै 300 मिटर पश्चिम जाँदाखेरि पुग्न सकिन्छ भने यहाँ यो चलेको जग्गाको दाम चाहिँ यहाँ चाहिँ 3.5 लाखदेखि 4 लाख प्रतिदुरको चाहिँ किनबेच हुँदैछ भने यो घर एक तले घर र दस्तुर जग्गाको मूल्य टोटल दाम चाहिँ 70 लाख राखिएको छ र त्यसमा थोरै मिल्ने ठाउँ छ तपाईले सिधा सम्पर्क जग्गा घरधनीले गरिकन रेटको विषयमा सम्पर्क गरिकन रेटको विषयमा मिलाएर लिन सक्नुहुन्छ र मूल्य फेरि पनि भन्दैछु मूल्य जम्मा जम्मी दस्तुरमा बनेको एक तले पक्की घरको मूल्य चाहिँ 70 लाख राखिएको छ र त्यसमा मिल्ने ठाउँ छ तपाईले यसै मिलाएर थोरै मिलाएर लिन सक्नुहुनेछ सिधा सम्पर्क गर्दनले गर्न सक्नुहुनेछ